केही छैन भाइ, म काठमाडौँ फर्किनु बुहारी सहित सुभाष दिन कोठामै आउँला, तर त्यो क्यामेरा चाहिँ नराख्नु। हुन्छ नितान्त दाजुभाइको व्यक्तिगत क्याजुअल सम्बन्ध पनि हुन्छ क्या भाइ। सिक्स सेन्सले काम गर्ने व्यक्तिहरू लडतरा हुँदैनन्, उनीहरू धेरै ध्यानी ज्ञानी दिग्गज हुन्छन्। रमेशजी त्यस्तै हुनुहुन्छ। म उहाँलाई हार्दिक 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 बधाई र शुभकामना दिन चाहन्छु। रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसिल ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी। रमेशजीसँग कैयौँ दिन कैयौँ रातहरू त भन्दैन, कैयौँ दिन हामीले बिताएका छौँ सँगै। उहाँ धरान जाँदै हुनुहुन्छ। खै हेलो हजुर नमस्ते, म पुण्य गौतम हो। अभिवादन नमस्कार र हार्दिक बधाई छ रमेशजी। ल कता हुनुहुन्छ अहिले? तपाईँको जिन्दगीको बाटो यो हुन सक्छ भनेर दिशा निर्देश गर्ने हैसियत र अधिकार पुण्य गौतमलाई छैन र उहाँको राइट टु सेल्फ डिटर्मिनेसन आत्मनिर्णयको अधिकारलाई उहाँले प्रयोग गर्न पाउनुपर्छ। यसैलाई भनी छ डेमोक्रेसी। हस् म रमेशजीलाई फोन गर्न गइरहेको छु र यसमा तपाईँले अलिकति सहयोग गरिदिनु होला। यसमा कसरी गर्ने हो? यहाँ मैले फोन डायल गरेको थिएँ, अहिले कता गयो? ल म फोन गएको छ। ए हजुर हस् मैले हानी म यसलाई स्पिकरमा जोड्न चाहन्छु, ह्यान्ड फ्री गर्न चाहन्छु। हजुर किन यो साउन्ड आएन? निमोनिया जस्ता स्वास्थ्य समस्या हुन नदिन विशेष स्वास्थ्य सतर्कता अपनाऊ। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क। हेलो हजुर रमेशजी बोल्नुभयो? हजुर हजुर ए रमेशजी नमस्कार, म पुण्य गौतम दाई। हजुर हजुर भन्नुहोस्। रमेश प्रसाईजी होइन? म त रमेश प्रसाई होइन, आत्मराम लामिछाने हो। यहाँ एउटा न्युज आएको थियो रमेश प्रसाई र के अरे निरुता सिंह भन्नेको। हजुर गीतमा के अरे एउटा गीत गाउँदाखेरि के अरे कल्पना दाहालसित बिहा हुने जस्तो, यतातिर गएर फेरि अर्को तपाईँको उसको के भन्छ के अरे केसिङ भन्नेसित के अरे बिहा हुन थाले भन्छन्। यो के हो कुराकानी मैले नबुझेर हजुरहरूलाई यसो ए ल रङ नम्बर है, रङ नम्बर सरी। ल के कहाँ हाल्नुभयो तपाईँ? गलत नम्बर नहाल्नु न, त्यहाँ डायल गर्नु न। रिसेन्टमा हान्ने हो नि त। के भयो? ए अघि कोसँग फोन भएको थियो तपाईँको, त्यसैले लाग्यो। त्यही त कस्तो फेरि नम्बर हो, धेरै नम्बर आउँछ। म रमेश प्रसाईले फोन गर्दैछु भनेर सुरुबाट भन्नुहोस्। ल कस्तो फेरि बुझ्दैन कि कुरो। यो कसरी हुन्छ तपाईँको डायल? यो गरेर सिधै नै यहाँ तल। ए ल साथीहरू, म रमेश प्रसाईजीलाई फोन गर्दैछु। रोगको रोकथाम तथा नियन्त्रणका लागि सरकारद्वारा जारी गरिएका नियमहरूको पूर्ण रूप। हेलो हजुर नमस्कार। हजुर नमस्कार, म पुण्य गौतम दाई नै हो। हेलो हजुर नमस्ते, म पुण्य गौतम हो। अभिवादन नमस्कार र हार्दिक बधाई छ रमेशजी। ल कता हुनुहुन्छ अहिले? ए पूर्व जाँदै हुनुहुन्छ? गइसक्नुभयो कि खोइ? दाजुभाइको भेट पनि भएन। तपाईँको चटारो छ कामको। कति गते हो विवाह? 22 गते। ल शुभ विवाह अब आउन थाल्यो। ल तपाईँलाई एकदम हार्दिक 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 बधाई र शुभकामना है। केही छैन भाइ, म काठमाडौँ फर्किनु बुहारी सहित सुभाष दिन कोठामै आउँला, तर त्यो क्यामेरा चाहिँ नराख्नु। हुन्छ नितान्त दाजुभाइको व्यक्तिगत क्याजुअल सम्बन्ध पनि हुन्छ क्या भाइ। एकदम ठिक भन्नुभयो। अनि जीवन भाइको पनि सँगै हो? सँगै हो। ल अब जीवन भाइलाई पनि शुभकामना। सँगै हो त्यहाँ?
म दिन्छु, म पुरै दिन्छु त्यो भनेर। ए ल अनि अरू के छ दाइ? एकदम ठिक छ। तपाईँको बुलन्द अभिव्यक्ति सुनिरहेको छु। गणतन्त्रको पक्षमा तपाईँले दरो खरो बोल्नु भएको रहेछ एउटा भिडियोमा। तपाईँले त सदैव अब देश जनता गणतन्त्रको पक्षमा त आवाज बुलन्द गर्नु भएको छ नि त। राजतन्त्र त छातीमा पिस्तोल राखे पनि स्वीकार्ने विषय नै हो। हो, तपाईँले राजतन्त्र ठिक भन्नुभयो। छातीमा पिस्तोल तेर्साए पनि स्वीकार्ने विषय होइन त्यो। जनताको अधिकारको लागि तपाईँ पनि लड्नु भएको छ नि त। अनि जीवनजी हुनुहुन्छ? ए ल ल ल, अब तपाईँ आकाश मार्गमा हुनुहुन्छ है। ल बधाई छ, अब भेटौँ है। हस् हस्, धन्यवाद, थ्याङ्क यू, अभिवादन। ल आदरणीय दर्शकबिन नमस्कार। हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ नेकपाका नेता साथै प्रखर वक्ता पुण्य गौतम हुनुहुन्छ र उहाँ चाहिँ पछिल्लो अवस्थामा चाहिँ विभिन्न समसामयिक विषयमा उहाँले धारणा राख्नुहुन्छ। कतिपय अवस्थामा उहाँले राखेको धारणाहरू चाहिँ जनताहरूले नकारात्मक टिप्पणी पनि राख्नुहुन्छ भने कतिपय अवस्थामा सकारात्मक टिप्पणी पनि राख्नुहुन्छ। आज चाहिँ उहाँले चाहिँ भर्खरै अलिकति जनताहरूले चाहिँ रुचाइएको चाहिँ एउटा वक्ता हुनुहुन्छ रमेश प्रसाईलाई चाहिँ उहाँले फोन गर्छु, बधाई दिन्छु भन्नुभएको छ। हामी यिनै विभिन्न विषयमा फोन गर्ने कुराकानी गर्नेछौँ। साथै चाहिँ उहाँले रमेश प्रसाईको गीत पनि गाउँछु भन्नुभएको छ। सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार, अभिवादन। दिपजी, तपाईँको यो गोर्खा लाइभप्रति हार्दिक आभारी छु। र गीत गाउनको लागि मसँग विशेष कला छैन। तपाईँले अघि अनुरोध गर्नुभयो, ठिकै छ, यसो गुनगुनाउने कोसिस गरौँला भनिदिएको हुँ। र जहाँसम्म रमेश प्रसाईजीको कुरा छ, उहाँ मेरो भाइ हो, मित्र हो, जुझारु हुनुहुन्छ, प्रखर हुनुहुन्छ र उहाँको शुभ विवाह सम्पन्न हुन गइरहेको छ र उहाँलाई म दाम्पत्य जीवनको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै उहाँको अर्का अनन्य मित्र, मेरा पनि मित्र जीवनजीको पनि सँगै विवाह हुने कुरा सुनेको छु र नन्दा सिंह होइन त उहाँले विवाह गर्न लागेको रमेशजीले। र यो जोडी सफलीभूत होस् र दुवै दृष्टिविहीन भए पनि ज्ञानको तेस्रो आँखा प्रखर भएको व्यक्तित्व हुनुहुन्छ। रमेशजीप्रति मेरो हर हमेसा आशीर्वाद छ, शुभेच्छा छ। रमेशजीलाई म उसी अल द बेस्ट भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। रमेश प्रसाईलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँ? व्यक्तिगत रूपमा वा सामाजिक रूपमा चाहिँ कस्तो व्यक्ति चाहिँ लाग्छ तपाईँलाई? होइन, रमेश भाइमा एउटा प्रखर तेज तरार वक्तामा हुने क्वालिटी छ। उहाँ शब्द खेलाउन राम्रोसँग जान्नुहुन्छ। र तपाईँ कल्पना गर्नुहोस्, उहाँ जुन परिवेशबाट हुर्किनुभयो, जुन ग्राउन्डबाट आउनुभयो, जुन फिजिकल परिवेशबाट गुज्रिरहनु भएको छ, जस्तो दुवै आँखा दुर्भाग्यवश उहाँको बन्द भयो। हामी आँखा देख्नेहरूभन्दा, हामी दृष्टिगोचर भएका मानिसहरूभन्दा कैयौँ गुणा उहाँको ज्ञानको दिव्य तेस्रो नजर प्रज्वलित छ र उहाँ तेज तरार हुनुहुन्छ। म त कहिलेकाहीँ यस्तो लाग्छ कि म उहाँभन्दा हजारौँ गुणा कमजोर मान्छे हुँ। र एकाडेमिक क्वालिफिकेसनको कुरा नगरौँ, हामीसँग पिएचडी होला, एमए होला, पिएचडी होला, त्यो बेग्लै कुरा हो। तर पनि उहाँसँग उहाँ कलेजको पढाइमा पनि अगाडि बढिरहनु भएको छ। मेरो विचारमा ब्याचलर रनिङ गरिरहनु भएको छ र उहाँको जुन अद्भुत प्रतिभा छ, देशभक्ति छ, हर हमेसा उहाँ देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध र हर किसिमको विकृति विसङ्गति विरुद्ध, मण्डलीहरू विरुद्ध र एक हिसाबले भन्दा गणतान्त्रिक चेतना लिएर अगाडि बढिरहेको एउटा प्रखर व्यक्तित्व हुनुहुन्छ। उहाँसँग अथाह ज्ञानको भण्डार पनि छ, राजनीतिक चेतना पनि छ र उहाँ र मेरो भेट भएको कुरा म सम्झन्छु। फ्ल्यासब्याकमा अलिकति जाउँ, धेरै टाढा होइन। उहाँले मलाई फोन गर्नुभयो पहिला। फोन गरिसकेपछि हाम्रो बातचित भयो होइन, उहाँले गर्नुभएको थियो, जीवनजीले फोन गर्नुभयो। जीवनजी रमेशजीको अनन्य मित्र, रेडियो कर्मी, उहाँ आफै पनि प्रखर वक्ता हुनुहुन्छ र जीवन विष्ट भाइले रमेशजीसँग कुराकानी गराउनुभयो। त्यसपछि रमेशजीहरू काठमाडौँ आउनुभयो। काठमाडौँ आउँदाखेरि उहाँ र मेरो एउटा इन्टरभ्यू पनि गएको छ एक्सन नेपालमा। लगभग अहिले 1 मिलियन भ्युज पछ्याइरहेको छ। त्यसले त्यो धेरै चल्यो, सोसियल मिडियामा भाइरलै भयो।
फेसबुकतिर पनि टन्नै आएको छ, लाखौँ लाखले हेरेको त्यो भिडियो। पनि गर्नुहुन्छ रमेश प्रसाद? ठिक छ, म गरौँला। र त्यो भिडियो त्यतिखेर सुपरहिट भएर अहिले पनि धेरै मान्छेले सम्झिन्छन्। यहाँ धुमराई नजिकै हामीले भेटेका थियौँ, चिया खाएका थियौँ। उहाँले भन्नुहुन्थ्यो, पुण्यदायी तपाईँको विषयमा मान्छेले काफी हदसम्म भ्रम सृजना गर्न खोजे। तपाईँ जाँड रक्सी चुरोट बिनी खैनी सुपारी पान गाँजा भाङ केही पनि खानु हुँदो रहेछ, तर यस्तो नखाएको विष पनि लगाउने गरी तपाईँ माथि मान्छेले पेलपाल जेलजेल ठेलठाल गरे। यस्ता अहिले गरे नतुकाइरे कुडा कर्कट झाप पत्करहरूको विषयमा तपाईँले चिन्ता लिनु पर्दैन। तपाईँ अगाडि बढ्नुहोस्, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, सहीमा तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ भनेर उहाँले भन्नुभएको थियो। र मैले रमेशजी जतिखेर राष्ट्रियतामाथि सङ्कटका कालो बादलहरू मड्राउँछ त्यतिखेर रमेशजी र म एउटै धारमा उभिएर आवाज बुलन्द गर्ने गर्छौँ। र त्यसपछि म धरान गएँ। धरान जाँदा पनि उहाँसँग बडो आत्मीय बातचित भयो, कुराकानी भयो। त्यहाँ चुनावी सिलसिलामा म गएको थिएँ र रमेशजीका धेरै कुराहरू मलाई मनपर्छ। र सबैभन्दा खुसीको कुरा के भने उहाँ विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ। उहाँको चखेवा जोडी परेवा जोडीमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, ह्याप्पी म्यारिड लाइफ भनेर अहिले भन्न चाहन्छु। भन्छु उहाँ चाहिँ मल्टी ट्यालेन्ट व्यक्तिको रूपमा चाहिँ एउटा अहिले परिचित भइरहेको छ। उहाँ चाहिँ एउटा दृष्टिविहीन व्यक्ति भएर पनि त्यति मल्टी ट्यालेन्ट हुनुहुन्छ। उहाँले चाहिँ पछिल्लो अवस्थामा अहिले यो जुन गीतहरू गाउनुहुन्छ नि, लोकदोहोरी गीत, उहाँले गाउनु भएको यो लोकदोहोरीमा चाहिँ कतिको ठिक लाग्यो तपाईँलाई? उहाँले गाउनु ठिक थियो कि वा पब्लिक स्पिकरकै रूपमा चाहिँ अगाडि बढ्दा चाहिँ ठिक थियो कि के लाग्छ तपाईँलाई? कसैको विषयमा जजमेन्ट गर्ने र कसैलाई तपाईँको जिन्दगीको बाटो यो हुन सक्छ भनेर दिशानिर्देश गर्ने हैसियत र अधिकार पुण्य गौतमलाई छैन। र उहाँको राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकारलाई उहाँले प्रयोग गर्न पाउनुपर्छ। यसैलाई भनिन्छ डेमोक्रेसी। त्यसै कारण उहाँले जुन बाटो अपनाउनु भएको छ, उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ, मल्टी डाइमेन्सनल व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब कमेडी पनि गर्नुहोला, लोकगीतको क्षेत्रमा उहाँले छुट्टै सिक्का जमाउनु भएको छ। पब्लिक स्पिकर त उहाँ हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि रहनुहुन्छ। राष्ट्रियता हुन सक्ला। तपाईँको भावना यस्तो होला कि एक ठाउँमा यदि तपाईँ 100 फुट खन्नुहुन्छ भने त्यहाँ इनार बन्न सक्छ। 100 फिट खन्दा 10 ठाउँमा 10 फिट खन्दाखेरि कुवा मात्रै बन्छ भन्ने तपाईँको कन्सर्न होला। धेरै नाउमा खुट्टा नराखौँ भन्ने होला। मलाई तपाईँले पनि त्यो सुझाव दिन सक्नुहुन्छ। म पनि विविध फिल्डमा बोलिरहेको हुन्छु, तर मलाई जहाँसम्म लाग्छ ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भन्ने राष्ट्रकवि माधव घिमिरेको त्यो प्रखर काव्य पङ्क्ति तपाईँले सम्झिनुपर्छ। मलाई अर्को पनि सम्झना हुन्छ, जस्तो स्टेफेन हकिङ्स ब्रिफ हिस्ट्री अफ टाइम लेख्नुभयो। उहाँले टाइम मेसिनको पनि परिकल्पना गर्नुभयो र हिस्ट्रीलाई रिभिजिट गर्ने एउटा साइन्टिफिक डिस्कभर पनि दिनुभयो। र स्टेफेन हकिङ स्वयं कुजिएर बस्नुभएको थियो, तर उहाँको ट्यालेन्ट हेर्नु त। अल्बर्ट आइन्स्टाइन जसले थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्नुभएको छ, उहाँ पछिको दुनियाँको अत्यन्तै प्रखर, अत्यन्तै शक्तिशाली, अत्यन्तै उच्चस्तरीय वैज्ञानिक स्टेफेन हकिङ्सको नाम दुनियाँले पुकार्छ। त्यति मात्रै होइन, हाम्रै पारिजात दिदी पनि कुजिएर बस्नुभएको थियो। उहाँको प्रतिभा हेर्नुहोस्। र दृष्टिविहीन धेरै मान्छेहरू, हेलेन केलरदेखि सबैको उदाहरण दिन सकिन्छ। कति ट्यालेन्ट हुनुहुन्छ, कस्तो राम्रो प्रतिभा देखाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि ज्ञानको तेस्रो मस्तिष्क उग्रिएका स्वयम्भू आँखा उग्रिएकाहरू, अथवा यसो भन्छु म कि सिक्स सेन्सले काम गर्ने व्यक्तिहरू लडतरा हुँदैनन्। उनीहरू धेरै ध्यानी ज्ञानी दिग्गज हुन्छन्। रमेशजी त्यस्तै हुनुहुन्छ। म उहाँलाई हार्दिक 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 बधाई र शुभकामना दिन चाहन्छु। डाक्टर पुण्य गौतमलाई चाहिँ यो जुन नन्द सिंहसँग चाहिँ विवाह हुन्छ भन्ने चाहिँ केही जानकारी थियो कि त्यही पुरानै चाहिँ दाहाल हुनुहुन्छ नि हाम्रो, उहाँ दाहालसँग नै विवाह हुन्छ भनेर चाहिँ धेरैले चाहिँ त्यो खालको आकलन गरिरहेका थिए। तपाईँलाई चाहिँ नन्द सिंहसँग हुन्छ जस्तो चाहिँ तपाईँलाई केही थियो अलिअलि सुईको? प्रिय मित्र, तपाईँले मलाई जुन विभूषण दिनुभयो, त्रिभुवन विश्वविद्यालयले औपचारिक कार्यक्रम गरेर अवश्य एक दिन त्यो विभूषण दिनेछ। अहिले लकडाउन छ, कोरोना छ, त्यसकारण त्यो कुरामा वाच एन्ड सी, वेट एन्ड सी भन्न चाहन्छु। जहाँसम्म मलाई लाग्छ नन्दाजीसँग उहाँको जुन खालको प्रेम सम्बन्ध अङ्कुराएको थियो भन्ने कुरा तपाईँले गर्नुभयो। मुना मदन जस्तै जोडी बन्ने सम्भावना लिएर केही समयदेखि उहाँहरू जीवन रथ अगाडि हाँकिरहनु भएको थियो
आजकलको भाषामा डेटिङ पनि गरिरहनु भएको थियो कि थिएन त्यो मलाई थाहा भएन, तर मैले यसो घाइरो गएर सुनेको थिएँ। मैले यसो उहाँका आफन्तीजनहरूसँग कुराकानी गर्दाखेरि चाहिँ अब मिडियामा त कल्पना दाहालसँग नाम जोडिएर खुबै आयो। त्यो दोहोरीको होइन दोहोरीको त्यो गेडा भन्छ, दोहोरीको शब्दहरू सुन्दाखेरि ओहो यहाँ पो ठिक ठाउँमा निशाना लागेछ भन्ने लागेको थियो। अहिले कतिपय मान्छेलाई कहीँ पे नजर कहीँ पे निशाना जस्तो भएको छ र शिकारी खुदिया शिकार हो गया टाइपले पनि कोही खुत्रुकै भएको छन् भने माफ गर्नु होला, त्यो मेरो कन्सर्नको विषय होइन। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूको बिचमा त्यस्तो खालको दाजुबहिनी बाहेक कुनै अनावश्यक सम्बन्ध थिएन। त्यो हो भाइटिका लगाउने स्तरकै सम्बन्ध थियो होला। अलिकति के हुन्छ भने लोकगीतमा जाँदाखेरि लोकसङ्गीतमा जाँदाखेरि शृङ्गारिक रसका शब्दहरू उच्चारण हुन्छन्, त्यति मात्रै भएको होला। र अब हामीले त्यस्तो कुरा सोच्नु हुँदैन। जब उहाँको इङ्गेजमेन्ट भइसक्यो, अब पञ्चे बाजा बज्ने बेला भइसक्यो, जन्ते बाख्रो ढालिने बेला भइसक्यो, झ्याइ झ्याइ हो झ्याइ झ्याइ अब बाजा सुन्ने बेला भइसक्यो, दाँत तिखारेर बसेका छौँ। त्यस कारणले गर्दाखेरि अब उहाँको नन्दा सिंहसँग उहाँ नन्दा सिंहजी पनि यसो हेरेँ मैले टेलिभिजनमा, घाइरो गएर त सुनेको थिएँ। होइन शालीन हुनुहुन्छ, भलादमी हुनुहुन्छ, उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ, तैपनि उहाँको पनि ज्ञानको तेस्रो नजर मस्तिष्क खुलेको जस्तो लाग्यो, समझदार हुनुहुन्छ। उहाँहरूको दाम्पत्य जीवन सुखद हुन्छ, चखेवा जोडी जस्तै हुन्छ। विलियम शेक्सपियरको नाटक रोमियो जुलियटको जस्तो बिछोड हुँदैन। त्यस्तै मुना मदनको जोडी जीवन पर्यन्त अमर रहेपछि बिछोड भयो, त्यस्तो हुनेवाला छैन। उहाँहरूको यो जोडी अत्यन्तै सुखद हुनेछ र सफल हुनेछ र उहाँहरूको यो जोडी युग युगसम्म मान्छेले प्रशंसा गर्ने जोडी हुनेछ। रमेशजी र नन्दाजीको उहाँहरू मेरो भाइ बुहारी हुनुहुन्छ। म उहाँहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु। मलाई अनौपचारिक रूपमा आइसकेको छ। औपचारिक रूपमा अब कार्डको कुरा गर्नुहुन्छ कि अब गाउँघरतिर त सुपारीको कुरा हुन्छ, सुपारीको गेडो आयो कि आएन भन्ने हुन्छ, यता कार्डको कुरो चल्छ। कार्ड पनि आउँदै होला, होइन गइहाल्छु नि। मेरो मित्रको विवाहमा म नजाने यो हुनै सक्दैन, म जान्छु। हस् म रमेशजीलाई फोन गर्न गइरहेको छु र यसमा तपाईँले अलिकति सहयोग गरिदिनु होला। यसमा कसरी गर्ने हो? यहाँ मैले फोन डायल गरेको थिएँ, अहिले कता गयो? ल म फोन गएको छ। ए हजुर हस् मैले हानी म यसलाई स्पिकरमा जोड्न चाहन्छु, ह्यान्ड फ्री गर्न चाहन्छु। हजुर किन यो साउन्ड आएन? निमोनिया जस्ता स्वास्थ्य समस्या हुन नदिन विशेष स्वास्थ्य सतर्कता अपनाऊ। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क। हेलो हजुर रमेशजी बोल्नुभयो? हजुर हजुर ए रमेशजी नमस्कार, म पुण्य गौतम दाई। हजुर हजुर भन्नुहोस्। रमेश प्रसाईजी होइन? म त रमेश प्रसाई होइन, आत्माराम लामिछाने हो। यहाँ एउटा न्युज आएको थियो रमेश प्रसाई र के अरे निरुता सिंह भन्नेको। हजुर गीतमा के अरे उता गीत गाउँदाखेरि के अरे कल्पना दाहालसित बिहा हुने जस्तो, यतातिर गएर फेरि अर्को तपाईँको उसको के भन्छ के अरे केसिङ भन्नेसित के अरे बिहा हुन थाले भन्छन्। यो के हो कुराकानी मैले नबुझेर हजुरहरूलाई यसो ए ल रङ नम्बर है, रङ नम्बर सरी। ल के कहाँ हाल्नुभयो तपाईँले? गलत नम्बर नहाल्नु न, त्यहाँ डायल गर्नु न। रिसेन्टमा हान्ने हो नि त, के भयो? ए अघि कोसँग फोन भएको थियो तपाईँको, त्यसै बेला लाग्यो। त्यही त कस्तो फेरि धेरै नम्बर आउँछ। म रमेश प्रसाईलाई फोन गर्दैछु भनेर सुरुबाट भन्नुहोस्। ल कस्तो फेरि बुझ्दैन कि यो कसरी हुन्छ तपाईँको डायल? यो गरेर सिद्धि नै यहाँ तल। ल साथीहरू म रमेश प्रसाईजीलाई फोन गर्दैछु।
रोगको रोकथाम तथा नियन्त्रणका लागि सरकारद्वारा जारी गरिएका नियमहरूको पूर्ण रूप हेलो हजुर हजुर नमस्कार हजुर हजुर नमस्कार म पुण्य गौतम दाई नै हो हेलो हजुर हजुर नमस्ते म पुण्य गौतम हो दाइ अभिवादन नमस्कार र हार्दिक बधाई छ रमेशजी आशीर्वाद हो दाइ ल कता हुनुहुन्छ अहिले जाँदैछु दाजु ए पूर्व जाँदै हुनुहुन्छ गइसक्नु भयो कि खोइ दाजुभाइको भेट पनि भएन विवाहको चटारो यस्तै हुँदो रहेछ तपाईँको चटारो छ कामको कति गते हो विवाह 22 हो दाजु ए 22 गते ल शुभ विवाह अब आउन थाल्यो हजुर हजुर ल तपाईँलाई एकदम हार्दिक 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 बधाई र शुभकामना है केही छैन दाइ म काठमाडौँ फर्किने बित्तिकै बुहारी सहित आशीर्वाद लिन कोठामै आउँला तर त्यो क्यामेरा चाहिँ नराख्नु हुन्छ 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 नितान्त दाजुभाइको व्यक्तिगत क्याजुअल सम्बन्ध पनि हुन्छ क्या दाइ एकदम ठिक भन्नुभयो अनि जीवन भाइको पनि सँगै हो सँगै हो ल ल ल अब जीवन भाइलाई पनि शुभकामना सँगै हो त्यहाँ म दिन्छु म पुरै आउँछु त्यो भनेर ए ल अनि अरू के छ दाइ एकदम ठिक छ तपाईँको बुलन्द अभिव्यक्ति सुनिरहेको छु गणतन्त्रको पक्षमा तपाईँले दरो खरो बोल्नु भएको रहेछ एउटा भिडियोमा तपाईँले त सदैव अब देश जनता गणतन्त्रको पक्षमा त आवाज बुलन्द गर्नु भएको छ नि त राजतन्त्र त छातीमा पेस्टोल राखे पनि स्वीकार्ने विषय नै हो तपाईँले राजतन्त्र ठिक भन्नुभयो छातीमा पेस्तोल तेर्साए पनि स्वीकार्ने विषय होइन त्यो हो जनताको अधिकारको लागि तपाईँ पनि लड्नु भएको छ नि त अनि जीवनजी हुनुहुन्छ किन घरतिर छ म गएर कुरा गराउँला म अहिले विमानमा छु कि दाजु ए ल ल ल अब तपाईँ आकाश मार्गमा हुनुहुन्छ है ल बधाई छ अब भेटौँ है सधैँ हस् हस् धन्यवाद थ्याङ्क यू अभिवादन ल हजुर निकै राजनीति तरिकाले कुराकानी हुँदो रहेछ रमेश प्रसाईसँग होइन मेरो उहाँ भाइ हो आत्मीयता छ मित्रता पनि छ सबै कुरो छ नि रमेशजीसँग कैयौँ दिन कैयौँ रातहरू त भन्दिनँ कैयौँ दिन हामीले बिताएका छौँ सँगै उहाँ धरान जाँदै हुनुहुन्छ खोइ अब उठाएको फोन उठाएको आवाज सुन्दा पाप चिताएको नठहरियोस् यदि चेलीबेटी हुनुहुन्छ भने माफ पाऊँ नभए कतै अब उहाँको भावी जीवन सङ्गिनी त होइन भनेर पुण्य गौतम दाईको जस्तो आवाज छ भन्ने चाहिँ उहाँ नै हो कि जस्तो लाग्यो तर यदि चेलीबेटी पर्नु भएको भए माफ पाऊँ उहाँले भन्नु नै भयो नि म तपाईँका आशीर्वाद पनि लिन आउँछु भनेर मेरो त उहाँलाई धेरै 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 शुभकामना र आशीर्वाद छ यसो गर्छु म पनि जान सक्छु मेरो अलिकति काम छ मेरो व्यक्तिगत कामहरू छ पारिवारिक जिम्मेवारीहरू छ यता देशको राजनीतिक अवस्थालाई पनि तरलतालाई पनि ध्यान दिनुपर्छ त्यस कारणले गर्दाखेरि मेरो उहाँलाई हार्दिक शुभकामना मैले व्यक्त गरिसकेको छु मेरो अपार माया छ स्नेह छ उहाँको सफलताको प्रगतिको कामना मैले गरिसकेको छु विश यु अल द बेस्ट भनिसकेको छु ह्याप्पी म्यारिड लाइफ भनेर मैले चिताइसकेको छु त्यस कारणले गर्दाखेरि हाम्रो दाजुभाइको सम्बन्ध भनेको एक हिसाबले भन्दा हिमाल चाहिँ अग्लो मह चाहिँ गुलियो र सागर चाहिँ गहिरो छ भन्दा फरक पर्दैन रमेश प्रसाई र पुण्य गौतमको सम्बन्ध भनेपछि यति धेरै चर्चामा आएको विवाह जो दृष्टिबिन हुनुहुन्छ हजुर यति धेरै प्रभावशाली हुनुहुन्छ चर्चामा आएको विषय त यही होला है विवाह होइन विवाहको त विवाह बन्धनमा बाँधिने सेलिब्रेटी जोडीहरूको चर्चा हुन्छ यस्तो के उहाँ एउटा पब्लिक फिगर हो तपाईँलाई थाहा छ नि मैले पनि कहिलेकाहीँ दसैँमा यसो खाजा खाँदाखेरि दर्जनौँ क्यामेराहरूले म घेरिएँ होइन र आज पनि सोसियल मिडियामा टिकटकमा हेर्नुहोस् एउटै भिडियो मेरो एक्सको छम्मा भन्ने मैले त्यतिखेर प्रतिक्रिया व्यक्त गर्दा 54 लाख होइन 54 लाख भ्युज कलेक्सन भएको छ त्यसमा एउटै भिडियोमा त्यसकारण यो भाइरल भन्ने कुरो सामान्य कुरा हो मुख्य कुरो सम्बन्धको कुरा हो भाइरल हो कि प्रभावशाली को रमेश प्रसाई प्रभावशाली पनि हुनुहुन्छ भाइरल पनि हुनुहुन्छ म जस्तो किसिमको एउटा व्यक्तित्व र कृतित्वको जगमा उभिएको छु रूप रङ फरक होला सार तत्त्वमा वा त्यस्तै गरी अगाडि बढिरहनु भएको छ जसरी रमेश प्रसाईले देश र राष्ट्रको लागि जति बोल्नु भएको छ त्यसरी नै जनताहरूले पनि त्यत्तिकै माया गर्दै आउनु भएको छ सरिता गिरीको केसमा पनि उहाँले चाहिँ
प्रहरीमा गएर नै उजुरिहाल्नु भएको थियो। हजुर। देशको त धेरै माया रहेछ नि रमेश बसाइलाई। होइन, जरुर उहाँ राष्ट्रवादी हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। देश र जनताको पक्षमा उहाँले हर हमेसा आवाज बुलन्द गर्नुभएको छ मैले जस्तै। र कुनै पनि यस्ता मुद्दाहरू छैनन् जो जनविरोधी हुन् त्यसको विरुद्ध रमेशजी नबोलेको होस् वा पुण्य गौतम नबोलेको होस्, यस्तो कुनै मुद्दा छैन। त्यसकारण तपाईँले देश र राष्ट्रभन्दा पनि देश र जनताको पक्षमा उहाँले आवाज दरो खरो रूपमा बुलन्द गरेको कुरा सम्झाउनु तपाईँलाई म धन्यवाद दिन चाहन्छु। जहाँसम्म मलाई लाग्छ रमेशजी, हामी त्यतिखेर सरिता गिरी जसले देशद्रोह गरेकी थिइन्, महान नेपाली झन्डा विरुद्ध, महान नेपाली नक्सा विरुद्ध हलाहल कालकुट विष ओकल्ने एउटा नागिनको, दुष्ट नागिनको भूमिका निर्वाह गरेकी थिइन्। उनको सांसद पद खोसिनुपर्छ भनेर सडकमा आवाज बुलन्द गरेर आन्दोलन तताउने म थिएँ, हिरासत भोग्ने म थिएँ। र उहाँले आफ्नो एउटा फिजिकल परिस्थिति यदि हामी जस्तै उहाँले खुल्ला संसार आफ्नै नाङ्गो आँखाले देख्न सक्नुहुन्थ्यो भने मभन्दा बढी राम्रोसँग आन्दोलनको मोर्चा उहाँले सम्हाल्नुहुन्थ्यो होला। तर उहाँलाई जुन प्रकृतिले एउटा दुर्भाग्यवश ठगेको छ, म प्रकृतिप्रति बहुत क्रोधित छु यो मामिलामा। म प्रकृतिको यो अन्याय विरुद्ध घनघोर आवाज यस मानेमा बुलन्द गर्छु कि यहाँ कस्ता जाली फटा जालजेल गर्ने कपट गर्ने मान्छेहरू संसार खुल्ला आँखाले हेर्न सकिरहेका छन्। रमेशजी जस्तो देश र जनताको पक्षमा, विकासको पक्षमा आवाज बुलन्द गर्ने व्यक्तिको त्यो दृष्टि किन नखुल्लाएको? कतिपयले भनिरहेका छन् म आफ्नै आँखा दिन तयार छु। पुण्य गौतमले पनि रमेशजी सही सलामत हुनुहुन्छ भने एक आँखा दिन तयार छ, ऊ पनि दिन्छु यदि आवश्यकता परेर। मेडिकल साइन्सले उहाँको आँखा यदि दृष्टि हाम्रो कारणले फर्किन्छ भनेर भन्यो भने यसमा म पछाडि पर्दिनँ। धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। रमेशजीको दृष्टिले छर्रङ्ग उहाँको आन्तरिक दृष्टि, अन्तर्दृष्टिको जुन खालको तेज तरारपन छ त्यसमा कुनै कमी छैन, त्यो छँदैछ। अब जहाँसम्म मलाई लाग्छ तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ। सुकरातले भन्नुभएको थियो, जसले हेमलक विष पिएर पनि सत्यको पक्षमा वकालत गर्नुभएको थियो, न्यायको पक्षमा आवाज बुलन्द गर्नुभएको थियो। उहाँले भनेको एउटा कुरा म कहिले पनि भुल्दिनँ, अलोकप्रिय सत्यको पक्षमा उभिनुपर्छ। लोकप्रिय झुटको पछाडि हातमा झाप गरेर दौडिनु हुँदैन, किनभने अलोकप्रिय सत्य भनेको युग युगसम्म अमर हुन्छ र लोकप्रिय झुट बेलुन जस्तो त्यो प्याट्टै फुटेर समाप्त हुन्छ। आज छ भोलि छैन। त्यसकारण म रमेशजीलाई पनि भन्छु, तपाईँ हामीले जहिले पनि अलोकप्रिय सत्यको प्रवक्ता बन्ने पनि चेष्टा गरेका छौँ। हामीलाई यस बापत केही मिलेको छैन, मिलोस् भन्ने चाहना पनि छैन। हामी एकदम सडकमै बसेर, धुलोमा हिलोमा चटाईमा गुन्द्रीमा बसेर भोलि सिंहदरबार पुगियो भने पनि त्यहाँ बसेर पनि जनताको सेवा गर्नेछौँ। तपाईँलाई म अब दुईटा प्रश्न मात्रै। हजुर, ओके। राजनीति विश्लेषक हुनुहुन्छ। हजुर। राजावादीहरू अहिले पछिल्लो अवस्थामा सडकमा उत्रिरहेका छन्। हजुर। तर राजावादी चाहिँ विरुद्धमा चाहिँ तपाईँले पटक बोल्दै आउनु भएको छ। राजावादीहरूलाई उस्तै पऱ्यो भने बोरामा हालेर कुट्नुपर्छ भन्नेसम्म चाहिँ कुरा पनि आइरहेका छन्। राजावादीहरू केका लागि चाहिँ अहिले सर्वलाइरहेका छन्, ठ्याक्कै भन्नुहोस्। अब यस्तो, म कसैलाई बोरामा हालेर कुट्नुपर्छ भन्ने घनघोर तानाशाही तन्त्रको खिलाफमा छु, विरुद्धमा छु। मैले त्यसो भनेको छैन। मैले जहिले पनि शान्ति, स्थिरता, विकासको पक्षमा छु भने होलान्। अब हरेक किताबमा उग्रवादी मान्छे हुन्छन्, एक्सट्रिम मान्छे हुन्छन्, लडाकुहरू हुन्छन्। उता पनि त गणतन्त्रवादीहरूलाई यसो गर्छौँ उसो गर्छौँ भनेर हिंसात्मक कुरा गरिरहेका छन्, रगतको खोलो बगाउने कुरा गरिरहेका छन्। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हातमा खेलेका, युरोहरू डलरमा आफ्नो आत्मा बेचेका, यो देशको लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गर्न चाहने, गायक हुने क्षमता नभएका, एसएलसी पास राम्रोसँग नगरेको हुनाले खरदार मुखिया हुन नसक्ने, अरबबाट भिसा नखसेका, फर्स्ट एड खल्ली बल्लीहरूलाई सिआइएको एजेन्ट सीके राउत जसले देश टुक्राउनुपर्छ भनेर हिजो बगावत गर्यो, त्यसको पक्षमा वकालत गर्नेहरू अथवा यातायात व्यवस्था कार्यालयमा 500 को लागि सेटिङ गरेर कर्याप झ्याप भएका मान्छेहरू, नक्कली वाइसिएल बनेर करोडौँ रुपियाँ उठाएर अहिले राजा आऊ देश बचाऊ भनेर फोकटिया कुरा गरेका गाजावादीहरू, यस खालका धन्दा सेठहरू, गल्लावालहरू मोदी र ट्रम्पको पाउमा हिजो परेका थिए, आज पनि लम्बसार परिरहेका छन्। भारतीय शासक वर्गको तलुवा चाटिरहेका छन्। 10 अर्बको युरो भालु डलरमा आफ्नो आत्मा बेचेका यस्ता खालका धन्दा सेठहरू, जसको आन्दोलनप्रति हामीले भनेका छौँ टिकटक बन्द गर्ने, फेसबुक बन्द गर्ने, युट्युब बन्द गराउने, सोसियल मिडिया बन्द गर्ने, नेपाललाई अन्धकारतिर धकेल्ने
केही बोल्यो कि तानाशाही तन्त्र लागू हुने, बोल्नै नपाउने, मिडिया सबै बन्द गराइदिने, यो खालको घटिया हरकत गर्ने यस खालका देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको प्रेत आत्माहरू अहिले सल्लाइरहेका छन्। हामी भन्छौँ करोडौँ गणतन्त्रवादी सिंहहरू गर्जिन बाँकी छ, स्याल हुडारहरू कोसौँ पर भाग्ने छन्। र एउटा कुरा मैले भनिरहेको थिएँ, राजाभन्दा चर्का राजावादीहरू, पूर्व राजाभन्दा पनि चर्का राजावादीहरूको कुनै तुक छैन भन्ने कुरा मैले भन्दै हिजो पूर्व राजाको तर्फबाट एउटा विज्ञप्ति आएको छ, सेतो पार्टीमा आएको छ, मैले स्क्रिनसट पनि ल्याएको छु। म के भन्छु भने यी नक्कली राजावादीहरू जो वास्तवमै भोलि रातदरबार हत्याकाण्डको फाइल खुलाएर पूर्व राजालाई अप्ठ्यारोमा पार्न चाहन्छन्। प्रवीण गुरुङ हत्याकाण्डमा नक्कली ड्राइभर बनाएर एउटा खड्ग भुजेल भन्नेलाई फसाइयो। पूर्व आइजी अच्युत कृष्ण खरेलले प्रमाणसहित आफ्नो किताबमा लेख्नु भएको छ। त्यो फाइल फेरि खुलाएर पूर्व राजा युवराज पारसलाई सङ्कटमा हाल्न चाहन्छन्। पूर्व युवराजले त स्पष्ट भनेका छन्, हामी कुनै वादी होइन, हामी सबै नेपाली हो भनेर भनेका छन्। त्यसकारण उनले गणतन्त्र स्वीकारेका छन्। सिर्फेत जनताको नासो जनतालाई बुझाउँछु भनेर पूर्व राजा गणतन्त्र स्वीकारेर नारायण नीति छोडेर नागार्जुन गएर कविता लेखिरहेको पूर्व राजालाई नक्कली राजावादीहरू जो टीका राम भएर यो देशमा अस्थिरता र अशान्तिको खाडो जोगाउन चाहन्छ, जसले डलर युरो भारूमा आफ्नो आत्मा बेचेका छन्, यस्ता देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीका छौडा वा अरिङ्गालहरूले ठुलो कुरो नगरे हुन्छ। र म यति कुरा भन्छु, वडा सदस्यमा जमानत गुमाउनेहरूको कुनै राजनीतिक हैसियत हुँदैन। यदि तिमीहरूसँग किञ्चित राजनीतिक नैतिकता छ भने आऊ, चुनावमा आऊ, पार्टिसिपेसन गर, हामीलाई हराएर देखाऊ। वडा सदस्यमा जित्न सकेका छैनन्, आफै त महादेव उतानुटाङ कल्ले देला बर, बुटौलमा पनि तिनै मान्छे छन्, स्याङ्जामा पनि तिनै मान्छे छन्, काठमाडौँमा पनि तिनै छन्। केटाकेटी आए, भटभटे चलाए, पेट्रोलको सत्यानाश गरेका छन्, आन्दोलनकारी पनि होइनन्। त्यसकारण यस्तो नि त प्रतिगामीहरूको, प्रतिगमनकारीहरूको, दक्षिणपन्थीहरूको जसले अन्तिम रोदन पकड गरिरहेका छन्, चिहानबाट बिउतिन खोजिरहेका छन् प्रेतात्माहरू, तिनीहरूको पनि त अलिकति भोट होला, तिनीहरूको पनि अन्तिम चिच्याट होला। कमिलाको मर्ने बेलामा प्वाख उम्रिएकै होला। वैचारिक रूपमा भनी है, भौतिक रूपमा त राजतन्त्र भन्ने यहाँ छैन। जहाँ राजतन्त्रै छैन उनीहरू कसरी राजावादी हुन सक्छन्? नम्बर 1, पोलिटिकली म त एउटा तपाईँलाई भन्छु, हामीले त फिलोसोफिकली हेर्ने हो नि, एउटा PhD लेभलको मान्छेले त माइक्रो एन्ड म्याक्रो इन्टरप्रिटेसन गर्न सक्नुपर्छ। पूर्व राजाको यो विज्ञप्ति के हो? उहाँलाई के छ भने सुन्नुहोस्, पूर्व राजाको बुवा महेन्द्रले काठमाडौँका नेवार साहुसँग ऋण लिएको इतिहास छ। पूर्व राजासँग खरबौँको सम्पत्ति छ नि त। भोलि त्यसको छानबिन नहोस् भनेर उहाँले सेफ ल्यान्डिङ खोजेको स्थिति छ। मैले अघि पनि भने प्रवीण गुरुङ हत्याकाण्डको फाइल खोल्यो भने पूर्व युवराज पारसलाई कत्रो सङ्कट पर्छ। राजदरबार हत्याकाण्डको अपराधी को हो भनेर त्यसको सुरुदेखि छानबिन भयो भने के हुने? त्यसकारण यी तमाम कुरा पूर्व राजाले ख्याल गर्नुभएको छ। उहाँलाई थाहा छ कि क्यासिनो सञ्चालन पनि उहाँले गर्नुभयो। र तपाईँलाई थाहा छ हिन्दू सम्राट भन्नेहरूले सोल्टी होटल खोलेर त्यहाँ जुवाघर सञ्चालन गरेका छन्। र 2038 सालमा गाईको मासु, विदेशीहरू गाईको मासु खान्छन्, त्यसकारण गाईको मासुको टेन्डर आह्वान गरेको छ पूर्व राजाको स्वामित्वमा रहेको सोल्टी होटलले। तपाईँ के भन्नुहुन्छ? धर्मको ठेक्का लिने? यस्ता वाहियात कुरा गर्नु हुँदैन। र पूर्व राजालाई म यस मानेमा फेरि धन्यवाद दिन चाहन्छु कि उहाँले गणतन्त्र स्वीकारेर नारायण नीति छोडेर उहाँ अहिले निर्मल निवासमा हुनुहुन्छ। र राजतन्त्रको उहाँलाई सबैभन्दा ठुलो सन्तुष्टिको विषय के छ भने अन्तर्राजतन्त्र समाप्त हुँदा राजाहरू भौतिक रूपमै नरहने स्थिति हुन्छ कतिपय देशमा, अथवा देशबाट खेदिन्छन्, सम्पत्ति कब्जा हुन्छ। कमसेकम हाम्रो यो सरकारले, गणतन्त्रले उहाँलाई त सुविधा दिएको छ, सुरक्षा दिएको छ। र राजतन्त्रको पक्षमा भइरहेको आन्दोलनमा म छैन भनेर पूर्व राजा ज्ञानेन्द्रले स्पष्ट रूपमा वक्तव्य दिनुभएको छ। हिजोको सेतो पार्टीमा हेर्न सक्नुहुन्छ। र उहाँले यहाँ भन्नुभएको छ, हिजो आज देशव्यापी रूपमा भइरहेको राष्ट्र संस्था पुनर्स्थापना सम्बन्धी हिन्दू राष्ट्रको मागमा आफ्नो कुनै चासो नरहेको पूर्व राजा ज्ञानेन्द्र शाहले प्रतिक्रिया दिएका छन्। किनभने उहाँलाई थाहा छ नेपालबाट धर्मनिरपेक्षता संघीयता खोसियो भने त्यसको भोलिपल्टदेखि गृहयुद्ध सुरु हुन्छ, देशमा रक्तपात हुन्छ, लासहरूको ढेर लाग्छ, देश फेल्ड स्टेटमा जान सक्छ। त्यसकारण यो शक्ति सन्तुलन भङ्ग गर्न उहाँ चाहनुहुन्न। सायद उहाँलाई लागेको होला आफ्नो छोरो पारस बिग्रिए पनि हृदयेन्द्र अलिकति सुस्त छन् रे, उनलाई सही लाइनमा ल्याएर भोलि बरु जनताको तर्फबाट, हुनसक्छ नेकपाकै तर्फबाट उम्मेदवार बनाउने उहाँको ख्वाब होला। व्यापारी मान्छेले त जहिले पनि नाफाको हिसाब किताब खोजेको हुन्छ नि त। उहाँ त व्यापारी हो, उहाँलाई राजपाट मतलब छैन, बुढो हुनुभयो, अब सङ्गीत सुन्ने, कविता कोर्ने, चराचुरुङ्गीको आवाज सुन्ने, आफ्नो छोरालाई कठैबरा भन्ने बस्ने। र
उहाँलाई के पनि थाहा छ भने उहाँकी बुहारी हेर्दाखेरि जति हसमुख भए पनि जन्मको हिसाबले उहाँ भारतीय छोरी र नेपाली बुहारी हो। त्यसकारण यो कुरो पनि उहाँले ध्यान दिनुभएको छ। हिमानीको बुवा भनेको भारतीय हो, यो कुरा पनि उहाँलाई थाहा छ। यो आन्दोलन यो खालको चाहिँ यो अहिले सडकमा मान्छे उत्रिनुमा चाहिँ नेकपा चाहिँ कारक तत्त्व छ कि छैन? कारक होइन, यस्तो हो, हामीले केही कमी कमजोरी गऱ्यौँ होला, महान कामको बावजुद हाम्रा केही कमी कमजोरी भयो होला नि। त्यो कमी कमजोरीको धुलो टकटकाउनुपर्छ। बागमतीमा ढल मिसियो भन्दैमा बागमती ढलमती हुँदैन मित्र। दलहरूले कमजोरी गरे भन्दैमा त्यो गणतन्त्रको कमजोरी हुँदैन। गणतन्त्र भनेको जनताको सिस्टम। हामीले चाहेको भनेको त तपाईँलाई एउटा भन्छु म, राजतन्त्रको प्रतीकको रूपमा पूर्व युवराज पारस हुन्। किनभने अस्ति एकजना राजाभन्दा चर्का राजावादीले अपिल त्रिपाठीसँग स्पष्ट रूपमा भनेका छन्, पारसलाई हामी पूर्व युवराजको हैसियतबाट युवराज बनाउन चाहन्छौँ, राजगद्दी उत्तराधिकारी बनाएर भोलि ज्ञानेन्द्र शाहपछि ल्याउन चाहन्छौँ भन्ने बित्तिकै हामीले परिकल्पना गरेको राजा भनेको दुर्भाग्यवश मैले यो शब्द भन्नुपर्छ, ट्यापे गजडी मुन्द्रे आवारा लम्पट गुन्डा पो रहेछ त। तर जनताले चाहेको भनेको त जनताको प्रत्यक्ष मतदानद्वारा 51% बलमा कुलमान घिसिङ अथवा महावीर पुन अथवा हामी जस्ता मान्छेहरू जो चरित्रवान छौँ, इमान्दार छौँ, हामी जस्ता जनताका असली छोरालाई, एउटा जनजातिको छोरो, एउटा महिला, एउटा दलित, एउटा उपेक्षित उत्पीडित मान्छे जो इमान्दार छ, देशभक्त छ, उसलाई ल्याउन चाहेको। एउटा कुरा तपाईँलाई भनिदिउँ, 1912मा जब चिनमा रिभोल्युसन भयो, त्यसपछि डाक्टर सन यात्सेन राष्ट्रपति हुनुभयो। च्याङ्काई सेक जस्तो गद्दारले शासन गर्यो, युएन सियाकाई जस्तो एउटा घटिया मान्छे पनि शासन सत्तामा आयो। तर 1949मा जब अक्टोबर, त्यहाँ पनि अक्टोबर क्रान्ति नै भनिन्छ, त्यो रिभोल्युसन भइसकेपछि माओ त्से-तुङ, देङ स्याओपिङ, ज्याङ जेमिन हुँदै प्रेसिडेन्ट सीसम्म आइपुग्दा दुनियाँमा राम राज्य कहीँ छ भने चिनमा छ भनिन्छ। गणतन्त्रले दिएको उपलब्धि त्यहाँ हेर्नुपर्छ। र अर्को कुरा के भने, यहाँ त राम राज्यबाट रामै आयो भने पनि डिएनए टेस्ट गरेर कतै रावण त होइन भनेर जाँच परख गर्ने यो देश हो। त्यसकारण मैले यति कुरा भनिसकेपछि जब पूर्व राजा नै यो नक्कली राजावादीहरूको आन्दोलनप्रति पूर्णतया असन्तुष्ट, क्षुब्ध र क्रोधित हुनुहुन्छ भने हामीले भन्नुपर्ने कुरा केही छैन। 46 सालको आन्दोलन पनि त सुरुमा त सानै थिए भने तपाईँले आन्दोलन भन्ने यसलाई देशी विदेशी प्रतिक्रियावादीहरूले छोडेका छौडाहरू र बहकिएका भावुक मान्छेहरूको आन्दोलनको अर्थ त बहुत पवित्र हुन्छ। आन्दोलन भनेको पवित्र हुन्छ, आन्दोलन क्रान्तिको निम्ति हुन्छ, आन्दोलन परिवर्तनको निम्ति हुन्छ। यो त इतिहासको चक्र उल्टोतिर घुमाएर कुनै शक्ति केन्द्र सामु तुमैव माताश्च पिता तुमैव सर्वं मम देव देव भावमा गिडगिडाउने, चाकडी गर्ने दलाल तन्त्र हो र अर्को प्रकारको लुटतन्त्र हो। यो परिवर्तन होइन, यो मुठ्ठीभर प्रेतात्माहरू जागृत भएर अहिले अन्तिम रूपमा चिच्याट गरेको मात्रै हो। यो अन्तिम क्रन्दन हो। नक्कली लोकतन्त्र भयो भन्छ नि, कसले भन्यो नक्कली? यो लोकतन्त्रलाई परिष्कृत गरेर हामीले उन्नत प्रकारको गणतन्त्रमा फेर्नको निम्ति जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी, त्यो चाहे प्रधानमन्त्री हुनसक्छ, सबभन्दा राम्रो राष्ट्रपति हुनसक्छ, त्यसमा जाने हो। त्यो मात्रै असली प्रजातन्त्र हो। अन्त्यमा के भन्नुहुन्छ? र समाजवादतर्फ अगाडि बढ्नुपर्छ, जनताको खाना नाना छानाको समस्या समाधान गर्नुपर्छ। एउटा शासक भनेको उड्छ कि फड्कार साला जता जाला उतै खाला, बोक्न बकरी पिर्न सुर्ता टाइपको हुनुपर्छ। अन्तिममा म सबैलाई शुभकामना दिन चाहन्छु। यो देश अगाडि बढ्यो, पछाडि हट्दैन। केही स्याल फ्याउराहरू कराउँदैमा आफ्नो गुफामा सुतिरहेका सिंहहरू हलचल गर्दैनन्। यदि उनीहरू गर्जिए भने मात्रै पनि स्याल फ्याउराहरू कसौँ पर भाग्नेछन्। म यही भन्न चाहन्छु, अगाडि बढौँ, इमान्दार हौँ। हामीले देश र जनताको पक्षमा काम गर्नुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा हर हमेसा आवाज बुलन्द गर्नुपर्छ। सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामय। सुन्नेला सुनको माला, भन्नेला फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। हस्त नमस्कार, अभिवादन।